भनेपछि कांग्रेसलाई विकल्पै छैन। भदौमा त जसरी पनि गर्नु छ भनेपछि कांग्रेसले के गर्छ? कांग्रेस के छ? डिजिटल प्रविधि युज गर्छ, भर्चुअल हिसाबबाट आफ्नो महाधिवेशन गर्न सक्छ, त्यस्तो खालको बहस सुरु हुन सक्छ कांग्रेसमा। होइन, एउटा कुरा के भने कांग्रेस नीति त्यसमा बडा क्लियर छ कि जति तन्के भने त्यतिकै तन्काएर बसिराख्ने। जसरी यो वास्तव महाधिवेशन त 4 वर्षमा गर्नुपर्ने। 4 वर्ष पहिला त त्यो कोभिड त थिएन। कोभिड त लास्ट 1 इयरदेखि छ। त 5.5 के हुन्छ नि कि पदमा बसिसकेपछि अन्तिम दिनसम्म खाइराख्ने। 5.5 वर्षसम्म जुन संवैधानिक व्यवस्था छ त्यसको 5.5 वर्षको अन्तिम दिनसम्म खाइराख्ने जुन कांग्रेसको नेतृत्वको चाहनाले यो स्थितिमा पुर्याएकै हो। एमसीसीको विषयमा विचार मिल्छ प्रधानमन्त्री केपी ओलीज्यूसँग, तर सत्ता गठबन्धनको प्रयास सहज हुन सक्छ माओवादीसँग अथवा प्रचण्डज्यूसँग। भनेपछि कांग्रेसलाई त्यो दुईटा अवस्थाको कारणले, त्यो दुईटा दोधार भएको कारणले कांग्रेसले निर्णय गर्न नसकेको हो भन्ने एउटा आवाज पनि आइरहेको छ। यसमा कतिको सत्यता छ? एउटा कुरा के भने जुन रूपले एमसीसीलाई बाहिर व्यक्त गरिएको छ अथवा माओवादीलाई प्रचारित गरेको छ, माओवादी पनि भित्री रूपले एमसीसीको विरोधमा म देख्दैन। माओवादी नेतृत्वले माओवादी नेतृत्व चाहन्छ कि हामी सरकारमा हुन्जेलसम्म पास गर्न चाहन्छ, किनकि एमसीसीको कतिपय काम त प्रचण्डजीको नेतृत्वले गरेको हो, बाबुरामजीको नेतृत्वमा सुरुवात भएको हो। बाहिर त झन् आरोप लागेको छ कांग्रेसले सरकार बनाउनतिर पहल गरेन, अगाडि बढेन, त्यो आरोप लागिरहेछ। तपाईले त उल्टो आरोप लगाइराख्नु भएछ कि कांग्रेसले हताडिएर निर्णय गर्यो, अगाडि बढ्न खोज्यो। मलाई लाग्ने कि कांग्रेस नेतृत्वले अहिले कुनै पनि हताडिएर अगाडि बढेर छ। ठिक छ, कांग्रेसलाई त्यो जिम्मेवारी आउँछ। कांग्रेसलाई यदि संख्या पुग्छ भने त्यसबाट कांग्रेस भाग्न पनि मिल्दैन, भाग्दैन पनि, किनकि संसदको जुन अवस्था छ कुनै पनि राजनीतिक दल संसदको गरिमा बचाउन सकिरहेको छैन र संसद सदस्यहरू पनि आफ्नो संसदीय मर्यादालाई कायम गर्न सकिरहेको छैन। आफ्नो निरहिताको अगाडि हुन्छ नि कि आँसु बगाइरहेछ। अहिलेको नेतृत्वले चाहे जुनसुकै पार्टीको नेतृत्व हो, अहिलेको जुन दुरावस्था छ, चाहे त्यो कुशासनको होस्, भ्रष्टाचार जति बढ्या होस्, चाहे संसद अनि कहीँ पनि ट्रान्सपेरेन्सी छैन, कहीँ पनि हरेक संस्थाहरू समाप्त भइरहेछ। संवैधानिक संस्थाको कुरा गर्दैछु, चाहे त्यो न्यायपालिका होस्, चाहे अख्तियार दुटो होस्, चाहे निर्वाचन आयोग होस्, चाहे महालेखा परीक्षक होस्। हाम्रो सरकारको क्षमता र अहिलेको हेल्थ व्यवस्था, हेल्थ इन्फ्रास्ट्रक्चरको जुन छ त्यसको क्षमता छैन कि नेपालमा। जस्तै म मधेसकै कुरा गर्छु, मेरै निर्वाचन क्षेत्र मधेसमा छ, त्यहाँ ओभर पपुलेटेड छ। त्यहाँ तपाईँलाई बताउँछु कि एउटा पनि भेन्टिलेटरको हस्पिटल छैन। मेरो निर्वाचन जहाँ 2 लाख जनसङ्ख्या छ, त्यहाँ 2 लाखमा मान्नु न कि 1% भयो भने 2000 मान्छेलाई कोरोना भयो भने त्यसलाई कहाँ राख्ने? पार्टीभित्रको यस्तो खिचातानी छ कि मिटिङ बस्ने अवस्था छैन। त्यस्तो अवस्थामा जसपाको कुनै निर्णय हुन सक्ने कांग्रेस त्यति असक्षम छैन कि त्यो लैलेमा लागेर अविश्वास प्रस्ताव दर्ता गर्छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, आजको लागि तोकिएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अनिश्चितकालको लागि सरेको छ। आजको बैठकले नेपाली कांग्रेसको आगामी महाधिवेशन तथा सत्ता गठबन्धन लगायतका विषयमा कुराकानी गर्ने तयारी गरेको थियो, तर बैठक अनिश्चितकालका लागि सरेसँगै यी विषय पनि यतिखेर तत्कालका लागि टरेको आकलन भइरहेको छ। यस्तै गरी गण्डकी प्रदेश सभामा यति बेला नयाँ सरकार गठनको प्रक्रिया सुरु भइरहेको छ। विशेष गरी आज अविश्वासको मत, वर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको मत जाहेर गर्ने प्रक्रिया चलिरहेको छ। आजको श्रृङ्खलामा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक थियो, जुन अनिश्चितकालको लागि सर्यो। कोरोनाको केही लक्षण देखियो केही व्यक्तिमा भन्ने कुरा बाहिर आएको छ, यसले सर्यो। यो बैठक यसरी सर्दा यहाँको महाधिवेशनको कार्यतालिका र सरकार गठन प्रक्रियामा कतिको असर पर्छ? एउटा कुरा के भने कोरोनाका जुन भयावह रूप खास गरी छिमेकी मुल्क भारतमा देखिएको छ र भारतमा देखिएपछि केही महिनापछि या केही हप्तापछि नेपालमा पनि देखिन्छ। पर साल पनि त्यही भयो थियो, लास्ट इयर त्यही भएको थियो। त्यस कारणले
अहिले जुन हाम्रो पार्टीका केन्द्रीय कार्य समितिका केही साथीहरूलाई र केन्द्रीय कार्यालयका केही कर्मचारी साथीहरूलाई पनि कोरोना पोजिटिभ देखिएको कारणले अहिलेको बैठक स्थगित गरिएको छ र त्यो बैठक कहिले हुने त्यो टुङ्गो किन छैन भने कि अब भोलिदेखि लकडाउन छ र कुन अवस्थामा नेपालमा कोरोनाको फैलाव हुन्छ, कुन रफ्तारमा सङ्क्रमण बढ्छ। यदि सङ्क्रमण तेजी भयो भने जस्तै भारत जस्तै दिल्ली जस्तै अथवा मुम्बई जस्तै स्थिति आयो भने त अहिले केही पनि भन्न सक्ने स्थिति छैन, किनकि हाम्रो सामुन्ने चुनौती महादेशभन्दा पनि देश र जनता छ। जनताको जुन स्वास्थ्यको कुरा जुन छ, जनतालाई कसरी बचाउने, आम जनतालाई कसरी स्वास्थ्य सेवा मुहैया गराउने, जुन खास गरी हाम्रो देशमा नेपालगञ्जको स्थिति भयावह छ, साथसाथै वीरगञ्जको पनि स्थिति ठिक छ। मेरै निर्वाचन क्षेत्रका साथीहरू जान गुमाउनु पर्ने स्थिति आइसकेका छ। त्यसै कारणले अहिलेको जुन अवस्थामा सत्ता समीकरण अथवा भनौँ न महाधिवेशनको कुरा गर्ने त्यति उपयुक्त नहोला। भनेपछि यहाँ केन्द्रको राजनीतिमा त यहाँले भनेको जस्तो अहिले तत्कालका नगरौँ भन्ने यहाँहरूमा सहमति भयो, तर आजै गण्डकी प्रदेशमा सत्ता परिवर्तनको एउटा ठुलो अभ्यासको एउटा चरण पुरा हुँदैछ। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुँदैछ भनेपछि अन्तको राजनीति त आफ्नो गतिमा चलि नै रहने भयो। होइन, यो मतदान कुनै आजको प्रक्रिया थिएन, यो केही दिन पहिलादेखि नै यो प्रक्रिया थियो। त्यसैका लागि तपाईँलाई गण्डकी प्रदेशको प्रदेश सभा स्थगित पनि गरिएको थियो, फेरि सुरुवात गरियो। त्यस कारणले यो आजको प्रक्रिया हुन्न, यो प्रक्रियाको सुरुवात केही हप्ता पहिलादेखि नै भएको हो। त्यो केही हप्ता पहिलादेखि आज टुङ्गोमा लाग्छ। आज सरकारले विश्वासको मत प्राप्त गर्छ अथवा गर्दैन त्यो भोटिङको पश्चात थाहा हुन्छ। सरकारले पनि आफ्नो प्रस्ताव पास गर्नलाई, विश्वासको प्रस्ताव पास नहोस्, आफ्नो बहुमत सिद्ध गर्नको लागि पनि पुरै जोर बल सुरु गरेछ र विभिन्न हत्कण्डा जुन राजनीतिमा अपनाउने गरिन्छ त्यो हत्कण्डा पनि अपनाउने गरिएको छ, खास गरी गण्डकी प्रदेशमा। त्यस कारणले त्यसको परिणाम नआइकन अहिले नै केही अनुमान गर्न गाह्रो हुन्छ। अब हुन त यहाँले यसअघिको मैले यहाँसँग लिएको अन्तर्वार्तामा के भन्नुभएको थियो भने अब बन्ने सरकारले जारी राजनीतिक गतिरोधको निकास दिन सक्दैन भन्नुभएको थियो, तर नेपाली काङ्ग्रेस सरकारमा जाने निर्णय पनि गर्यो, अन्य सरकारको नेतृत्व गर्ने निर्णय पनि गर्यो, तर त्यो निर्णयका बावजुद नेपाली काङ्ग्रेस सत्तामा जान हतारिएको देखिएन। जति पछि भयो कहाँ निर्णय गर्यो, के निर्णय गरिदिन्छ, केन्द्रको निर्णय, सङ्घीय सरकारको कुरा गरिदिन्छ कि प्रदेश सरकारको? सङ्घीय सरकारको त के हो भने ठिक छ, काङ्ग्रेसले आफ्नो नेतृत्वमा किन एउटा विपक्षको धर्म पालन गरेको, त्यसलाई कहीँ हतारिएको छैन, काङ्ग्रेसले कहीँ पहल गरेको छैन, काङ्ग्रेसले कहीँ पनि कोठे बैठक अथवा अन्य अपोजिसनहरूको बिचको मिटिङ गरेको छैन। तर काङ्ग्रेसले एउटा विपक्षीको नाताले प्रष्ट रूपले भनेको छ कि यो सरकार विपक्षी भन्ने के हुन्छ, अल्टरनेट गभर्मेन्ट पनि हुन्छ, त्यस कारण या गभर्मेन्ट इन वेटिङ भन्छ। त्यस कारणले अहिले काङ्ग्रेसले आफ्नो धर्म मात्र निर्वाह गरेको छ, त्यो दृष्टिकोण त्यस्ताको दिशामा अगाडि बढेको छैन। हाम्रो प्रश्न मान्यता के छ भने जबसम्म जसपाको एकीकृत जसपा किनकि को निर्णय आउँदैन तबसम्म हामी हतारिनु हुँदैन। त्यस कारणले हतार्नेको त तपाईँलाई तब अर्थ लगाउन मिल्थ्यो कि जब हामी अविश्वासको प्रस्ताव दर्ता गरिसकेका हुन्थ्यौँ, हामी सिग्नेचर क्याम्पेन गरेर अगाडि बढिसकेका हुन्थ्यौँ। त्यस कारणले खालि काङ्ग्रेस र माओवादीको सङ्ख्याले पुग्दैन अहिलेको, किनकि दुईटीको मिले पनि कति हुन्छ, 109 110 सङ्ख्या हुन्छ। सरकार बनाउनलाई कम्तीमा 136 चाहिन्छ, 138 नर्मल अवस्थामा चाहिन्छ, तर केही सांसदहरू निलम्बनमा परेको कारणले 136 चाहिन्छ। त्यस कारणले यो जुन बाहिर चाहिँ बाहिर त झन् आरोप लागेर चाहिँ काङ्ग्रेसले सरकार बनाउनतिर पहल गरेन, अगाडि बढेन, त्यो आरोप लागिरहेछ। तपाईँले त उल्टो आरोप लगाइराख्नु भएछ कि काङ्ग्रेसले हतारिएर निर्णय गर्यो, अगाडि बढ्न खोज्यो। मलाई लाग्ने कि काङ्ग्रेस नेतृत्वले अहिले कुनै पनि हतारिएर अगाडि बढेर छ। ठिक छ, काङ्ग्रेसलाई त्यो जिम्मेवारी आउँछ, काङ्ग्रेसलाई यदि सङ्ख्या पुग्छ भने त्यसबाट काङ्ग्रेस भाग्न पनि मिल्दैन, भाग्दैन पनि, त्यो एउटा तपाईँलाई प्रश्न बताउँछु। तर धेरै जोर घटाव गरेर सत्ताको विकृत खेल गरेर काङ्ग्रेस नेतृत्वमा सरकार बनाउनुको तर्फबाट अग्रसर पनि हुँदैन, यो तपाईँलाई म प्रश्न पार्न चाहन्छु। जस्तै यहाँ अन्तर्राष्ट्रिय मामिलाको विज्ञ हुनुहुन्छ, यहाँको विद्यावारिधिको विषय पनि यही थियो, त्यसकारण यहाँसँग जति बेला कुरा हुन्छ मलाई अन्तर्राष्ट्रिय मामिला जोड्न मन लागिहाल्छ। अहिले पछिल्लो समय एउटा गम्भीर
कुराहरू कसरी आइरहेको छ बजारमा भनेदेखि काङ्ग्रेस सत्तामा जान नहतारिनुको एउटा कारण एमसिसी परियोजना हो भन्ने आरोप लागिरहेको छ। किनभने माओवादी एमसिसीको विरोधमा छ, तर काङ्ग्रेस चाहन्छ एमसिसी पास होस्। एमसिसीको विषयमा विचार मिल्छ प्रधानमन्त्री केपी ओलीज्यूसँग, तर सत्ता गठबन्धनको प्रयास सहज हुन सक्छ माओवादीसँग अथवा प्रचण्डज्यूसँग। भनेपछि काङ्ग्रेसलाई त्यो दुईटा अवस्थाको कारणले, त्यो दुईटा दोधार भएको कारणले काङ्ग्रेसले निर्णय गर्न नसकेको हो भन्ने एउटा आवाज पनि आइरहेको छ। यसमा कतिको सत्यता छ? एउटा कुरा के भने, जुन रूपले एमसिसीलाई बाहिर व्यक्त गरिएको छ अथवा माओवादीलाई प्रचारित छ, माओवादी पनि भित्री रूपले एमसिसीको विरोधमा म देख्दैन। माओवादी नेतृत्वले माओवादी नेतृत्व चाहन्छ कि हामी सरकारमा रहन्जेलसम्म पास गर्न चाहन्छ, किनकि एमसिसीको कतिपय काम त प्रचण्डजीको नेतृत्वले गरेको हो, बाबुरामजीको नेतृत्वमा सुरुवात भएको हो। यो जम्मै कुरा नबुझ्नेले मान्छ। माओवादीको कतिपय नेता जो एकदम प्रखर रूपले एमसिसीको विरोध गर्छ, त्यो यथार्थ पनि हो। तर माओवादी नेतृत्व के हुन्छ भने एमसिसी पास गर्नेमा लचकताको साथ अगाडि बढाएको छ, त्यो पनि मैले बुझेको छु। किनकि माओवादी नेतृत्व, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी नै अमेरिकन एम्बेसडरको भेटमा भन्नुभएको थियो कि हामी एमसिसीको विरोधी होइन, तर हामी आफ्नो नेतृत्वमा यो एमसिसीलाई पास गर्न चाहन्छौँ। यो क्रेडिट केपी ओली अहिलेको प्रधानमन्त्रीलाई दिन चाहन्न। यस्ता जुन कुराहरू छन् त्यो कुराहरू बाहिर आउन सक्दैन, आइरहेको पनि छैन। त्यस कारणले मैले बुझ्दाखेरि एमसिसी साँच्चै एउटा सिरियस इस्यु हो। तर अहिले मुलुकको अवस्था कस्तो भने संविधान छतबिछत भइरहेछ, संसद डिफङ्क्ट छ। किनकि संसदको जुन अवस्था छ, कुनै पनि राजनीतिक दल संसदको गरिमा बचाउन सकिरहेको छैन र संसद सदस्यहरू पनि आफ्नो संसदीय मर्यादालाई कायम गर्न सकिरहेको छैन। आफ्नो निरहिताको अगाडि हुन्छ नि कि आँसु बगाइरहेछ जति संसद सदस्य छ। किनकि जुन पार्लिमेन्ट्री सिस्टम छ, संसदीय व्यवस्थाको जुन हाम्रो संविधान छ, त्यहाँ जनताको जनप्रतिनिधि भनेको सांसदहरू हुन् र तिनीहरूले जनताको तर्फबाट जनताको जुन चाहनाहरू छन् त्यो अनुसार काम गर्न सक्नुपर्छ र त्यहाँ छलफल हुनुपर्छ। सरकारको हरेक कुरा त्यहाँ विधेयक पास हुनुपर्छ। विधेयकको साथसाथ सरकारले गलत काम सरकारको निगरानी गर्ने पनि संसद नै हो र संसदीय समिति हो। आजको दिनमा संसदीय समितिको कुनै भूमिका छैन र भूमिका नभएको कारणले उसको औचित्य समाप्त हुन्छ। यदि कुनै चिज भूमिकाविहीन हुन्छ त्यसपछि उसको केही समय अन्तरालमा उसको औचित्य पनि समाप्त हुन्छ। यदि संसदीय व्यवस्थाको भूमिका छैन भने संसदीय व्यवस्थाको औचित्य पनि समाप्त हुन्छ। यो मलाई लागेको कुरा हो। यो संसदीय व्यवस्था जोगाउने जिम्मा काङ्ग्रेसको पनि अभिभावक थियो, अन्य राजनीतिक दलको पनि थियो, मधेसी दलको पनि थियो। तर त्यो सबै राजनीतिक दलको नेतृत्व आफ्नो व्यक्तिगत स्वार्थको कारणले यो संसदीय व्यवस्था र यो संसदीय प्रणालीलाई नै तिलाञ्जली दिँदैछन् र यसले के हुन्छ भने लङ टर्ममा यसले संविधानलाई समाप्त पार्छ। संसदीय व्यवस्था एउटा कुरा के भने, जस्तै यो घरमा बसेर तपाईँसँग मैले कुरा गर्दाखेरि यदि घरको यसको दुईटा पिलर भत्के भने यो घर रहन्छ, यो बुझाइ छ भने अपुरो हुन्छ। किनकि पिलर सिस्टममा घर बनाएको छ भने पिलरमा उभिएको छ, त्यसको जग माथि पिलर जुन हुन्छ त्यही पिलरबाट माथि ढलान भएको हुन्छ। त्यस्तै संसदीय व्यवस्था समाप्त हुने, संसदीय व्यवस्था कमजोर हुने, उसको औचित्य समाप्त हुने, उसको भूमिका समाप्त हुने र यो संविधान रहिरहने, यो मलाई लाग्दैन। यो दुईटी एक अर्काको आफैमा कन्ट्राडिक्टरी हो, एक अर्काको विपरीत कुरा हो। त्यस कारणले मैले बारम्बार तपाईँलाई योभन्दा पहिला पनि भनेको थिएँ कि अहिलेको नेतृत्वले यो व्यवस्था, यो संविधान जोगाउन सक्दैन र जनताको विश्वास पनि लिन सक्दैन। चाहे हरेक पार्टीको नेतृत्व कुरा गर्दैछु, किनकि नेतृत्व यो जुन यिनीहरूको जम्मै नेतृत्वको यदि नाम हेर्नुभयो भने सबै 46 सालभन्दा पहिलादेखिको नेतृत्व हुन्। लास्ट 32 वर्षदेखि यही खिएको घिसीपिटी नेतृत्व चलिरहेछ। त्यसैको पछाडि हामी सबैले झ्याली पिटिरहेछौँ। अनि त्यसमा म पनि दोषी होला, म आफ्नो त्यो दोषबाट मुक्त हुन चाहन्न। तर नेपालमा एउटा परिवर्तनको आवश्यकता थियो। त्यो परिवर्तन के थियो? जनपक्षी हुनुपर्थ्यो, जनताको पक्षमा हुनुपर्थ्यो, त्यो विकास र समृद्धिको पक्षमा हुनुपर्थ्यो र देशमा एउटा वातावरण र सुशासनको पक्षमा हुनुहुन्थ्यो, भ्रष्टाचार अन्त हुनुपर्थ्यो। तर के भने अहिलेको नेतृत्वले, चाहे जुनसुकै पार्टीको नेतृत्व हो, अहिलेको जुन दुरावस्था छ, चाहे त्यो कुशासनको होस्, भ्रष्टाचार जति बढ्या होस्, चाहे संसद अनि कहीँ पनि ट्रान्सपेरेन्सी छैन, कहीँ पनि हरेक संस्थाहरू समाप्त भइरहेछ। संवैधानिक संस्थाको कुरा गर्दैछौँ,
चाहे त्यो न्यायपालिका होस्, चाहे अख्तियार रुपे होस्, चाहे निर्वाचन आयोग होस्, चाहे महालेखा परीक्षक होस्, जुनसुकै संस्थाहरू आफू गरिमा समाप्त हुन्छ, चाहे नेपाली सेना होस्, चाहे नेपाल पुलिस होस्, संस्थाहरूको औचित्य पुष्टि हुन सकिरहेको छैन। संस्थाले सही कानुनी मान्यता अनुसार काम गर्न सकिरहेको छैन। त्यस कारणले यसको एउटा मात्र दोष सरकारलाई दिएर बाँकी दल यसबाट उम्किन मिल्छ यो लाग्दैन। किनकि संसदले 3 वर्षमा किन प्रभावकारी काम गर्न सकेन? सरकार जति दोषी छ, विपक्षी दल पनि त्यतिकै दोषी छ। मेरो बुझाइ त्यो हो। तर के हुन्छ भने एउटा संस्कृतिमा उखान पनि छ, मौनम स्वीकृति लक्षणम। भने यदि तपाईँ कसैको अव्यवस्था कसैले गरिरहेछ, सरकारले अव्यवस्था कायम गरिरहेछ भने त्यसलाई चुप लागेर सहनु भनेको स्वीकृति दिने हो, त्यसलाई सकारात्मक सहयोग गरिरहेको देखिन्छ। त्यस कारणले अहिले को विपक्ष को सरकारमा त छुट्याउने गाह्रो हुन्छ। दोस्रो कुरा, हरेक पार्टीभित्र आफै विपक्षी छ, अरू पार्टीको विपक्षी खोज्नै पर्दैन। हरेक पार्टीभित्र विपक्षी छ, त्यो विपक्षीहरूले अर्को विपक्षीसँग मिल्या हुन्छ। त्यस कारणले यो जुन राजनीतिक जुन निष्ठा, सिद्धान्त र आस्था को चिज नरहेर यसको व्यापारीकरण भएछ। लाभ हानिको आधारमा जुन राजनीति अहिले चलिरहेछ, त्यो लाभ हानि जबसम्म समाप्त हुँदैन, जबसम्म नेताहरूमा नेतृत्वमा एउटा दृढ इच्छा शक्ति र साथसाथ सदाचार, दृढ इच्छा शक्ति हो तर भ्रष्टाचारको लागि भयो भने त के देश बोला झन् देश डुब्छ। दृढ इच्छा शक्ति हुने तर क्राइमको लागि, अपराधको लागि बढ्यो भने त झन् देश अपराधीकरणतिर जान्छ। त्यस कारणले दृढ इच्छा शक्ति के को लागि? सुशासनको लागि, भ्रष्टाचार मुक्त राज्यको व्यवस्था निर्माण गर्नुको लागि र रुल अफ ल भन्छ। कानुनी राज्यको मान्यता नेपालमा आजको दिनमा छैन। कानुनी राज्यको मान्यतालाई कसरी गर्ने त्यसमा आज सबभन्दा सोच्ने विषय छ। किनकि आज जुन तरिकाले नागरिक समाजदेखि लिएर पत्रकार जगतदेखि लिएर अनि विभिन्न समाजको सबै तबका दलीय आधारमा विभाजित छन्। दलीय आधारमा पनि गुटभित्र विभाजित छन्। यदि काङ्ग्रेसको जुन भारतीय सङ्गठन यदि नेपाल प्रेसिडेन्ट छ भने त्यहाँ गुट छ कि शेरबहादुर गुट हो कि रामचन्द्र पौडेल गुट हो। यदि एमाले छ भने माधव नेपाल ग्रुप हो कि केपी ओली गुट हो। यो सबै पार्टीमा जुन हरेक संस्थाहरू डिभाइडेड भएर गइरहेछ र कसैको ध्यान यो देश बनाउनेतिर होइन, यो रुल अफ ल पनि जहाँ छ त्यही आफ्नै ठाउँबाट यसको अस्तित्व नष्ट गर्ने, अस्तित्व कायम जुन हुन्छ त्यसलाई समाप्त पार्ने जुन प्रवृत्ति छ त्यो सबभन्दा डरलाग्दो छ। र खास गरी जुन भारतबाट हामी के सिक्नुपर्छ, भारत जस्तो ठुला देश जहाँ हामी नेपालको मान्छे उपचार गराउन त्यहाँ जान्थ्यो कि त्यहाँको हेल्थ इन्फ्रास्ट्रक्चर राम्रो छ, हामीभन्दा राम्रो बेटर हेल्थ सिस्टम छ, तर त्यहाँ उदाङ्गियो भने यहाँ नेपालमा यदि त्यो लेभलको कोरोना फैलियो भने ईश्वरले गरोस् कि त्यहाँ त्यस्तो नफैलियोस्, तर फैलियो भने यहाँको सरकार, यहाँको राजनीतिक दल, यहाँको व्यवस्था आफै उदागिन्छ। मलाई त्यस्तो लाग्छ। ठिक छ, यहाँले बडा गम्भीर प्रश्न उठाउनु भयो, गम्भीर विषय उठान गर्नुभयो। नेपालका राजनैतिक दलहरू विशेष गरी मिल्नै सक्दैनन्। आन्दोलन हुँदा 62-63लाई यसो सम्झौँ, त्यति बेला के थियो? विभिन्न 7वटा राजनैतिक दल, त्यसमा कङ्ग्रेसले नेतृत्व गरेको थियो र माओवादी सहित मिलेर विचार बिल्कुलै मिल्दैन थियो, तर त्यति धेरै दल मिलेर एउटा आन्दोलन गर्यो, लोकतान्त्रिक आन्दोलन भनेर त्यसको नाम दिइयो। मिल्ने, आन्दोलन गर्ने, व्यवस्था परिवर्तन गर्ने। जब भनेको जस्तो अवस्था आए, यहाँले भनेको जस्तो दलभित्र गुट उपगुट, एक अर्का दलसँग मिल्न नसक्ने, अविश्वासको सङ्कट, भने कि यो व्यवस्था हाम्रो फेल हुँदैछ, यो के कारणले भइरहेको छ यस्तो खालको अवस्था? एउटा कुरा तपाईँलाई बताउँछु, 46 सालको आन्दोलनमा पनि त्यही थियो। वाम मोर्चा र नेपाली काङ्ग्रेसको नेतृत्वमा वाम मोर्चा सहितले बहुदलको उपलब्धि ल्यायो। बहुदलको संविधान पनि बन्यो, 47 सालको संविधान पनि बन्यो, एक साल विश्वकै उत्कृष्ट। तर त्यो संविधान पनि 10 वर्ष चल्न सकेन, 10-11 वर्षमा नै सक्यो। किनकि संविधान त्यो संसद विघटन 58 सालमा हुँदाखेरि त्यही बेला गएको थियो, तर त्यसले फुल्ली समाप्त हुँदा कोमामा थियो, समाप्त हुँदा 62-63 लाग्यो, अनि 61 साल भनौँ न लाग्यो। तर त्यस्तै अहिले नै 72को जुन संविधान 62-63 का आन्दोलन वास्तवमा जहिले पनि आन्दोलन जनताको हलमा गर्छ। जनता एकचोटि नेतालाई चान्स दिन्छ, तर नेता सुध्रिने बाटोमा जाँदैन। नेता के बुझ्छ कि मोनोपोली बाटोमा जान्छ। यसको कारण के हो भने हामी कहिले पनि संस्थालाई बलियो बनाउने काम गरेनौँ, हामी व्यक्ति बलियो बनाउन गए। किनकि हामी जङ्गबहादुर बलियो थियो,
त जङ्गबहादुरको बेलाको सिस्टम के थियो त्यो त्यसको कहिले पनि यहाँ हुँदैन। पृथ्वीनारायण शाह बलियो थियो, एकीकरण गर्यो, तर पृथ्वीनारायण शाहले सिस्टम कस्तो निर्माण गर्यो त्यसको बारेमा कहिले पनि विवेचना हुँदैन। त्यस्तै अहिले पनि केपी ओली बलियो छ अथवा शेरबहादुर देउवा बलियो छ या प्रचण्डजी बलियो छ, यो व्यक्तिको बलियोको कुरा हुन्छ। तर शेरबहादुरजीले कस्ता काङ्ग्रेस बनाएछन्, काङ्ग्रेसको संरचनागत के सुधार भएछ, लोकतान्त्रिक विधि या पद्धतिबाट चलेको छ कि छैन त्यसको विवेचना हुने गर्दैन, सञ्चार माध्यम पनि गर्दैन। त्यस्तै प्रचण्डजीले बलियो छ, तर माओवादीभित्र कस्तो अनि व्यवस्था छ, त्यहाँ अनि फाइनेन्सियल ट्रान्सपेरेन्सी छ कि छैन, आर्थिक अनि पारदर्शिता छ कि छैन, त्यहाँ नातावाद कृपावाद छ कि छैन, अथवा त्यहाँ जुन पार्टीभित्र पनि एउटा पिरियोडिक चेन्जेस छ कि छैन। अनि जुन के हुन्छ कि आफैमा पिरियोडिक इलेक्सन पार्टीभित्र होस् चाहे देशभित्र होस्, त्यो आफैमा एउटा डेमोक्रेसीको अभ्यास हो। तर त्यो अभ्यास त हाम्रोमा गर्न देख्दैन। आफ्नो अनुकूल आफू बाँचुन्जेल अध्यक्ष पदमा बसिराख्ने। दोस्रो कुरा तपाईँलाई बताउँछु, जस्तै केपी ओली हुन्छ नि, उहाँ सही ढङ्गले चलाइराख्नुहुन्छ, राज्य पनि चलाइराख्नु छ कि छैन, पार्टी चलाइरहनुहुन्छ, त्यसको कहिले पनि विवेचना हुँदैन। जो बलियो छ त्यसको पछि लाग्ने, यो हाम्रो ऐतिहासिक पृष्ठभूमि हो। यो ऐतिहासिक पृष्ठभूमिमा कहिले पनि हामी चिरफार गर्दैन। अहिले पनि के भएछ भने व्यक्ति बलियो भए, व्यक्ति अरबपति भए, तर संस्थाहरू कमजोर हुँदै गयो, संस्थामा यो लोकतान्त्रिक पद्धतिको अभ्यास हराउँदै गयो, र खास गरी नेतामा सदाचार र निष्ठा र देशप्रति कमिटमेन्ट र यो देशमा साह्रै विदेशीहरूको चलखेल पनि भयो। यो कुरा तपाईँले भन्नु पनि त यति हस्तक्षेप साह्रै हरेक कमजोर मुलुकमा चलखेल हुन्छ, तर त्यहाँ नेताको जिम्मेवारी हो कि त्यसको व्यवस्थापन गर्ने, कतिसम्म त्यो बाह्य हस्तक्षेपलाई स्वीकार गर्ने, कतिसम्म त्यसलाई सुने र अनसुने गरिदिने। बाह्य हस्तक्षेप हुन्छ, कमजोर राष्ट्रमा बाह्य हस्तक्षेप हुन्छ, त्यो एउटा फ्याक्ट हो। तर त्यो फ्याक्टलाई कसरी यसलाई कम गर्ने, त्यो नेताको नेतृत्व क्षमतामा भर पर्छ। अहिले एउटा प्रश्न तपाईँलाई मैले बिचमै सोध्न चाहेँ, यति बेलाको राजनीतिक गतिरोध विदेशी हस्तक्षेपको कारणले भनेर आवाज उठ्ने गरेको छ। ठ्याक्कै हामीले इङ्गित गरौँ न, एमसिसी र बिआरआईको रसाकसीले यो खालको अवस्था आएको हो भन्न मिल्छ कि मिल्दैन? होइन, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, सायद यो टेलिभिजन कि अर्को टेलिभिजनमा मैले भनेको थिएँ कि नेपाल बिआरआई र एमसिसी के बीचमा स्यान्डविच हुन गइरहेछ। यसको लङ टर्म दूरगामी प्रभाव नेपालको राजनीतिमा पर्छ र पडिराखेको पनि छ। अहिलेको राजनीतिक अनि बिआरआई एमसिसी या इन्डो पेसिफिक यो जे भन्नुहोस्, यो सबैको प्रभावको छ। दोस्रो कुरा कि यहाँ हामी आफै सत्तामा बस्नलाई जस्तोसुकै सम्झौता गर्ने, जुनसुकै विदेशी राष्ट्रसँग सहयोग लिन तयार हुने, विदेशीको सहयोगमा सत्तामा बसिराख्ने, सत्ताबाट हट्ने बित्तिकै विदेशीलाई गाली गर्ने, यो प्रवृत्तिको अन्त हुनुपर्छ। किनकि सत्ता र विपक्ष दुईटैमा बस्दाखेरि पनि विदेशीसँग हाम्रो एक खालको यदि सम्बन्ध निर्माण गर्न सक्यो भने या व्यवहार कायम गर्न सक्यो भने मात्रै हामी नेपाललाई जोगाउन सक्छौँ, या नेपालको राष्ट्रियता, नेपालको सम्प्रभुता या नेपालको विकास निर्माणलाई हामी जोगाउन सक्छौँ। त्यो गर्न सकिरहेको छैन। कसैले गर्न सके? म व्यक्तिगत एउटा माथि आरोप लगाउन चाहन्न। हरेक राजनीतिक दल, हरेक राजनीतिक दलका नेता आफू पदमा जानलाई, आफ्नो व्यक्तिगत फाइदा लिन, इभन आफू पार्टीको अध्यक्ष बन्नलाई पनि विदेशीको सहयोग लिने गरेछ। र पदबाट हट्ने बित्तिकै विदेशीलाई गाली गर्ने र एकदम खुङ्खार राष्ट्रवादी भएर बाहिर सडकमा या मिडियामा बोल्न थालेको छ। त्यो जुन दोहोरो चरित्रको जुन भूमिका जबसम्म अन्त हुँदैन, दोहोरो चरित्र नेपालको नेतृत्व पङ्क्तिबाट हट्दैन, तबसम्म नेपाललाई भनौँ न कि स्टेबिलिटी नेपालले प्राप्त गर्दैन, नेपालले अगाडि बढ्न सक्दैन। बढ्नु त दिनका दिन सरकार हुन्छ, अनि हरेक दिन आफै टेक्नोलोजीको हिसाबले बढ्छ। पहिला ल्यान्डलाइन टेलिफोन थियो, अहिले मोबाइल छ, मोबाइल पनि पहिला सिम्पल थियो, अहिले स्मार्टफोन छ। त्यस कारणले हरेक चिज बढ्दै गइरहेछ। त्यो टेक्नोलोजिकल अभ्यास हो। तर पोलिटिकली, इकोनोमिकली देशको जुन हाम्रो अर्थव्यवस्था जति मजबुत हुनुपर्ने थियो, जति रोजगारीको सृजना हुनुपर्थ्यो, हामी देशमा कति रोजगारीको सृजना, यसको कहिले पनि लेखाजोखा हुँदैन कि यो सालमा, यो आर्थिक वर्षको अन्तमा यति हामी रोजगारी सृजना गरे। व्यापक हुन्छ तर लेखाजोखा कागजी घोषणा। एउटा कुरा के भने हाम्रो पार्टीमा पनि म तपाईँलाई प्रश्न बताउँछु, म एउटा निर्वाचित सांसदको हिसाबले पनि बताउँछु कि हरेक राजनीतिक दलले चुनावको बेलामा 10जना 15जना विद्वान बुद्धि विलास गर्नेलाई भन्छौँ। बुद्धि विलास जसको व्यवहारसँग, राजनीतिक व्यवहार र राष्ट्रसँग केही मतलब हुँदैन, त्यसले ठुलो ठुलो दस्तावेज बनाउँछ। त्यो दस्तावेज नेपालको 10% पनि जनता पढ्दैन, नपढिकन भोट हाल्छ। इभन म उम्मेदवार छु, त्यो म आफ्नै पार्टीको घोषणापत्र पढेको छैन।
किन त्यो घोषणापत्र लागू गर्न सक्दैन। त्यो दुनियाँको जम्मै आइडियल सिस्टम त्यहाँ राखिदिएको हुन्छ, जम्मै अनि उपदेशको कुरा हुन्छ। आज नेकपा एमाले या त्यो बेला नेकपाले जुन वाम मोर्चाले जुन गरेका थियो घोषणापत्र, 2/3 सरकार थियो, त्यसको 10% पनि कार्यान्वयन गर्न सकेको छैन नि। त्यस कारण त्यो 10% कार्यान्वयन त्यो ठगी कुरा हो। एक प्रकारले यदि यही कुरा एउटा व्यक्तिले गरेको अपराध अनुसन्धान महाशाखामा उसलाई ठगी मुद्दा लाग्थ्यो, तर राजनीतिक दलले जे गरे पनि, जे झुट बोले पनि ठिक छ, जे दस्तावेज लेख्यो भने छुट छ, यो ठगी मुद्दा नलागेको वास्तवमा त ठगी मुद्दा लाग्नुपर्ने नि। राजनीतिक दलले आफ्नो घोषणापत्र अनुसार काम गरेन भने त्यसको कुरा लेखाजोखा हुनुपर्ने र त्यसलाई कानुनको दायरामा लाग्नुपर्ने। कानुन र संविधानको दायरामा यदि कुनै राजनीतिक दल यदि आफ्नो घोषणापत्रको 80% यदि सरकार बनाउँदाखेरि 80% पनि कार्यान्वयन गर्ने भने त्यस्ता राजनीतिक दललाई ब्यान्ड गर्नुपर्ने, त्यस्ता राजनीतिकलाई अर्को चुनावमा उठ्नबाट बन्देज गर्नुपर्ने। त्यो निर्वाचन आयोगमा त्यस्तो हुन्छ, किनकि तपाईँले जनतालाई झुक्क्याउने धेरै काम गर्न मिल्दैन। त्यस कारणले यो जुन घोषणापत्रहरूको कुरा जुन गर्नुहुन्छ, यो एउटा नेपाली जनतालाई ठग्ने मेसो हो, त्यहाँभन्दा अरू केही होइन। अरू केही होइन। किनकि त्यो घोषणापत्र अनुसार त कुनै चुनाव भोट माग्नसम्म त्यो घोषणापत्र देखाउँछन्, चुनाव जितिसकेपछि त्यो घोषणापत्र कता फाल्छ त्यो मतलबै हुँदैन। म तपाईँलाई दावाको साथ भन्छु, अहिले 275 मा 165 हामी निर्वाचित छौँ, 150 जना सांसद त्यो घोषणापत्रै पढाउँदैन। उसले त जनतालाई हात जोडेर म तपाईँलाई कुलो बनाइदिन्छु, तपाईँलाई रोड बनाइदिन्छु, तपाईँको छोरालाई जागिर लगाइदिन्छु, यहाँ मैले स्कुल विद्यालय बनाइदिन्छु, त्यो भनेर भोट मागे हुन्छ। ठिक छ, हाम्रो संवाद निरन्तर रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली काङ्ग्रेसको बैठक सरेका विषय र यसले सत्ता समीकरणलाई पारेको असर लगायतका यावत समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। जस्तो यहाँले घोषणापत्रको साह्रै राम्रो प्रसङ्ग पनि उठाउनु भयो। मैले यहाँलाई प्रश्न गर्छु भन्ने सोच पनि बनाइरहेको थिएँ। पछिल्लो समय नेपाली राजनीतिमा कस्तो अभ्यास देखियो भने सरकार बन्छ, सरकारले काम गर्छ, विभिन्न चिज त आफै सरकारलाई आइलाग्छ, कतिपय काम जुन मेहनत नगरे पनि आएको हुन्छ। तर घोषणापत्र र गरेको कामको बिचको कुनै तालमेल हुँदैन र ती सरकारमा बस्नेहरू भजाइराख्छन्। अहिलेको सरकारकै हेरौँ, मिरम्ची ल्यायौँ होइन, कोभिडमा हामीले चाहिँ यस्ता गर्न राम्रा काम गर्न सक्यौँ, धरहरा बनायौँ, तर जुन चाहिँ त्यो घोषणापत्रमा उल्लेख नै गरेको थिएन, ती विषयलाई चाहिँ यहाँहरू प्रतिपक्षी दलले किन उठाउनुहुन्न? घोषणापत्रको तपाईँले कति काम गर्न सक्नुभयो, तपाईँले यति काम गर्न नसकेको कारण तपाईँहरू असफल किन भन्नुहुन्न? उहाँहरूले चाहिँ घोषणापत्रभन्दा बाहेकका गरेका सफलता बखान गर्दै जानुहुन्छ, यहाँहरू चुप्प लागेर बसिराख्नुहुन्छ। जनताले के गर्न सक्छन्? होइन, एउटा कुरा तपाईँले सही प्रश्न उठाउनु भयो। यसको मूलभूत कारण के भने जम्मै बुढापाका नेतृत्वमा बस्छन्। जसरी सरकारी सेवामा या अन्य सेवामा पनि, प्राइभेट सेवामा पनि 60-65 यदि रिटायरमेन्ट एज छ भने, राजनीतिमा पनि सक्यो भने 65 हुनु पर्यो, सकेन भने 70 भन्दा उताको राजनीतिक कर्मीलाई हात जोडेर कि तपाईँ विश्राम लिनुहोस्, आजीवन यसको ब्याज नखानुहोस्। राजनीतिमा के सोच्छ कि म 5 वर्ष जेल गएँ, त्यसको अब आजीवन ब्याज खाइराख्ने। 5 वर्ष मैले पार्टीमा काम गरेँ, म आजीवन। यसले के हुन्छ, नयाँ पुरानो पार्टीले डायनामिजम भएन, पार्टीमा चेन्ज भएन, पार्टी असाध्य लेथार्जिक र कम्प्लिट स्ट्याटिक भयो। यो स्ट्याटिक इन द सेन्स कि त्यसमा जुन जति नयाँ यङ जेनेरेसन यदि पार्टीमा आएन भने त्यो नयाँ इनोभेटिभ आइडिया दिन सक्दैन। पुरानोको त्यही पुरानोमा मानौँ न कि आज 78 वर्ष पहिला हाम्रो शेरबहादुर देउवाजी जन्मभएछ, उहाँको जुन 10-15 वर्ष 20 वर्षको जुन भिजन थियो होला उमेरको, भने आज चाहिँ 50 वर्षको भिजन त्यही क्यारी गरिराख्नु भएको छ। वर्ल्ड कहाँ गइसक्यो, 21वीं शताब्दीमा भनौँ न कि कस्तो हुनुपर्ने, पार्टी कुन हिसाबले जानुपर्ने, रामचन्द्र दाई हाम्रै पार्टीको यो सबै त्यस्तै ठ्याक्कै यता पनि तपाईँ हुन्छ केपी ओली, माधव नेपालजी, प्रचण्डजी, उहाँहरूले एउटा बैठक गरेर नै कि ल हामी अब युवा पुस्तालाई जिम्मा लगाउँछौँ, हामी यसले जति सक्यो राष्ट्रलाई कन्ट्रिब्युट गऱ्यौँ, राष्ट्रलाई योगदान गरे बापत हामी उहाँलाई सम्मान गर्छौँ, तर अब उहाँले राष्ट्रलाई अगाडि बढाउन सक्नुहुन्न। यो कुरा कसैले भन्न सक्दैन। यो नैतिक साहस आजको दिनमा कुनै पनि राजनीतिक दलमा छैन। र उहाँले के सोच्नुहुन्छ, म त सर्वस्वीकार्य नेता हो र त्यसको आधारमा उहाँले जे गर्नुहुन्छ, मेरो कामै सर्वस्वीकार छ, त्यस कारणले व्यापारीलाई सांसद बनाएकै छ, व्यापारी र राजनीतिकरण एउटै भएछ। उहाँहरूले
आफ्नो नाता गोतालाई पनि सांसद बनाएको छ, पार्टीलाई एउटा राजनीतिक भनौँ न व्यवसायको एउटा केन्द्र बनाएको छ कि पार्टीको नाममा चन्दा उठाउने तर व्यक्तिगत चन्दा त्यो हुने। पार्टीमा आर्थिक अनियमितता र कामको यदि बारेमा छानबिन हुँदैन भने, पारदर्शी भएन भने त्योसम्म सिस्टम डेलिभरी गर्न सक्दैन। तपाईँले भन्नुहुन्छ कि यदि सरकारले काम गरेन भने घोषणापत्र अनुसार त्यो बन्नको लागि पनि तपाईँले 10-20 जना 25 जना कम्पिटेन्ट सांसद चाहिन्छ। यदि तपाईँले पैसा लिएर समानुपातिक सांसद बनाउनुहुन्छ, व्यापारसँग जोडेर बनाउनुहुन्छ, त त्यो त अध्ययन गर्दैन नि, बोले मतलब भएन। त्यस कारणले तपाईँले त्यसको लागि त जसरी तपाईँको घोषणापत्र र कामको कारबाहीको लागि त्यसको लागि युवा ब्रेन चाहिन्छ। ब्रेन पनि आफै बिस्तारै स्लो हुँदै जान्छ। इनर्जेटिक लाइफ चाहिन्छ भने त्यो लाइफ 40, 50, 30, 35 को हुन सक्छ। 70 वर्षको मान्छेलाई फुर्सद हुँदैन कि त्यो हरेक सरकारको काम कारबाही गर्ने र उसको घोषणापत्रसँग कम्पेयर गरेर त्यसको कमी कमजोरी निकाल्ने, त्यो गर्न सक्दैन। मुखले भाषण गर्ला, तर यो त एउटा हामी पनि एउटा पढालेखोको काममा लागेको हुनाले यो काम त एउटा मेहनती काम हो नि। यहाँ बिना मेहनतको राजनीति गर्ने र धनी बन्ने प्रवृत्ति आएछ र आजीवन पदमा बस्ने जुन प्रवृत्ति आएछ यसले सबै चिजलाई ढाकछोप गरिदिएछ। आज कांग्रेस विपक्षमा छ भने त्यस कारणले एमालेको घोषणापत्र या नेकपाको घोषणापत्र पढेन। भोलि कांग्रेस पनि सरकारमा आए पनि कांग्रेसको घोषणापत्र नेकपाको सांसदले पढ्दैन। किन कि झलनाथजी आफै त्यत्रो उमेर भइसक्नु भएको छ, केपी ओली आफै त्यत्रो उमेर भइसक्नु भएको छ। भने त्यहाँको जुन 65 कटेको नेताहरू छन्, यो 65 कटेको युवा नेताहरू, हाम्रो यहाँ त के हुन्छ भने 40-50 सम्म त दुध पिउने बालक हुन्छ। राजनीतिमा नेपालको राजनीति कुरा गर्दैछु र 65 पछि जन युवा नेता र 75 कटेपछि जन तनेरी नेता हुन्छ। त्यो यो जुन युवा नेता र तनेरी नेताको जसरी हाम्रै नेवी सङ्घको अनि 48 वर्षको सभापति, कुनै कलेजमा कुनै विद्यार्थी हामी पनि पढेर आएको हो, विद्यार्थी पनि कहीँ 48 वर्षको हुन्छ? विद्यार्थीलाई सीमा त्यो के हुन्छ नि, आफ्नो अनुकूललाई पुरै सिस्टम भत्काउने जुन प्रवृत्ति भइरहेछ त्यसले देशलाई कहीँ पुग्दैन। त्यस कारणले अहिलेको जुन कोभिडतिर म कन्सन्ट्रेट हुन चाहन्छु नि, कोभिडले पोस्ट कोभिड नेपालको अर्थतन्त्र कस्तो हुन्छ, पोस्ट कोभिड नेपालको राजनीतिक व्यवस्था कस्तो हुन्छ, त्यो मलाई डरलाग्दो लागिरहेछ। किनकि यदि कोभिडको भयावह स्थिति आयो भने हाम्रो सरकारको क्षमता र अहिलेको हेल्थ व्यवस्था, हेल्थ इन्फ्रास्ट्रक्चरको जुन छ त्यसको क्षमता छैन कि नेपालमा। जस्तै म मधेसकै कुरा गर्छु, मेरै निर्वाचन क्षेत्र मधेसमा छ, त्यहाँ ओभर पपुलेटेड छ। त्यहाँ तपाईँलाई बताउँछु कि एउटा पनि भेन्टिलेटरको हस्पिटल छैन। मेरो निर्वाचन क्षेत्र जहाँ 2 लाख जनसङ्ख्या छ, त्यहाँ 2 लाखमा मानौँ न कि 1% भयो भने 2000 मान्छेलाई कोरोना भयो भने त्यसलाई कहाँ राख्ने, त्यो छैन नि। र खास गरी जुन यस्तो फेरि अवेरनेस यति कम छ, शिक्षाको अभावले, क्रोनिक पोभर्टीको कारणले यति छ कि उनीहरू मास्क पनि युज गर्दैन, सेनिटाइजर पनि युज गर्दैन। म हालैमा 3-4 दिन पहिला आफ्नो निर्वाचन क्षेत्रबाट फर्केको 7-8 दिन बसेर गाउँमा ठुलो भोज भतेर भइरहेछ, गाउँमा ठुलो बाजा डिजे बाजा बजाएर नाचगान भइरहेछ, तर स्थानीय प्रशासन त्यसमा मौन हुन्छ। किनकि स्थानीय प्रशासन किन मौन हुन्छ भने यहाँ प्रश्न उठिरहेछ, भारतमा पनि त्यही प्रश्न उठिरहेछ। नेताले आम सभा गर्दाखेरि कोरोना नलाग्ने, नेताले आफ्नो पार्टीको जुलुस निकाल्दाखेरि नलाग्ने र आम जनताले भने। त्यस कारणले यो आचरण त नेताले देखाउनु पर्यो नि कि जति पश्चिम बङ्गालमा ठुलो आमसभा नभएको भए या कुम्भमा त्यत्रो मान्छे नभएको भए भारतमा पनि यो अवस्था हुन्थ्यो होला, तर यति व्यापक हुन्थेन, क्राइसिस हुन्थ्यो। त्यस्तै हाम्रो यहाँ पनि अहिले पनि नेता घुमिरहेको हुन्छ, आमसभा नेता भएपछि त उसलाई माथिमा जुलुस चाहे के हुन्छ। त्यस कारणले हामी एकातिर राज्यको व्यवस्था सञ्चालन, राज्य सञ्चालन आमसित गर्न सकिरहेको छैन, त्यस्तै अव्यवस्था कायम गर्न जे गर्नुपर्ने हामी गरिरहेका हुन्छ। त्यसमा प्रशासनको मौन स्वीकृति हुन्छ, प्रशासन निरीह हुन्छ। किनकि आम जनतालाई प्रशासनले रोक्न सक्ने तर नेताले रोक्न नसक्ने, उल्टै उसको अघि पछि सुरक्षा दिएर हिँड्नुपर्ने। यो प्रवृत्तिले पनि मलाई लाग्छ कि नेपालको स्थिति भयावह हुन्छ। अब जस्तै अहिले नै बताउँ न कि काठमाडौँको स्थानीय प्रशासनले भनेको 2 दिनमा जसलाई लकडाउन हुनु 2 दिनपछि छ, जो घर जानु। अब त्यो जुन कलङ्कीको या गुम्बुको बस पार्क या कोटेश्वरमा बस चढ्नेहरूको भिड देखेपछि आफैमा तहाली लाग्ने अवस्था छ। किनकि कहाँ छ डिस्टेन्स मेन्टेन, किन सोसल डिस्टेन्सिङ त छैन त्यहाँ।
ठिक छ प्रहरीको डरले मास्क लगायो होला तर ऊ त एकदम टाँसिएर झुन्डिएर गइरहेछ। त्यसको लागि राज्यले यदि पठाउने थियो भने पहिले परिणाम गर्नुपर्थ्यो। जस्तै पहिला पनि थियो कि जम्मै स्कुलहरूको सँग बस छ, स्कुल बस छ, तीनवटा स्कुलमा बेलासम्म कोर्डिनेट गरेर ल कम्तीमा एउटा जिल्लामा 25वटा बसको दरले हामी पठाउँछौँ। काठमाडौँको हरेक स्कुलमा बस छ अनि हरेक अन्य निकायसँग जुन बस छ त्यसलाई पनि सरकारले, किनकि राज्यमा भएको सम्पूर्ण रिसोर्स राज्यमा आपद र विपद पर्दाखेरि प्रयोग गर्न राज्यसँग अधिकार हुन्छ। त्यो अधिकार प्रयोग गर्न पनि राज्य वञ्चित हुन्छ। राज्यमा त्यो ऊर्जा नै छैन, राज्यमा त्यो ऊर्जा पनि छैन, चाहना पनि छैन, आँट पनि छैन, राज्यसँग त्यस्तो सिस्टम पनि छैन कि जुनले राज्यले आपद विपद पर्दाखेरि राज्यको प्राइभेटदेखि लिएर सरकारी संयन्त्रलाई प्रयोग गरेर योसँग लड्ने, यसलाई कम गर्ने त्यो क्षमता राज्यसँग छैन। हुन त अब कांग्रेस माओवादी जसपा मिलेर सरकार विरुद्ध गठबन्धन गर्ने कुरा भइरहेछ। उहाँहरू आजै अविश्वासको प्रस्ताव आउँछ भन्दै सरकारका पार्टी चाहिँ बैठक बस्नु परेको छ। त्यो कारणले गर्दा ध्यान दिन नसक्नु भएको हो कि? एउटा कुरा के भने मैले तपाईँलाई बारम्बार भनिरहेको छु कि अहिले अविश्वास प्रस्ताव आउने म कहीँ पनि टुङ्गो देख्दिनँ, किनकि अविश्वास प्रस्ताव आउने भएको भए त मेरो पनि एउटा सिग्नेचर काम लाग्छ, किनकि म विपक्षी सांसद नै हुँ। र जसपाले हिजै मिटिङ गऱ्यो तर मिटिङ नबसेर निर्णय गर्न त परको कुरा हो। मिटिङ नबसेर 5 मिनटमा उहाँहरूको मिटिङ सक्यो या 5 नभए 15 मिनटमा सक्यो होला। त हिजो मिटिङ बस्ने अवस्था छ, पार्टीभित्रको यस्तो खिचातानी छ कि मिटिङ बस्ने अवस्था छैन। त्यस्तो अवस्थामा जसपाको कुनै निर्णय हुन सक्ने काङ्ग्रेस त्यति असक्षम छैन कि त्यो लहलीमा लागेर अविश्वास प्रस्ताव दर्ता गर्छ। यहाँको आम जनताको चाहना छ सरकार परिवर्तन होस्, आम सञ्चारकर्मीको चाहना छ, आम बुद्धिजीवीको चाहना छ, यो विश होला, यो चाहना होला। त व्यवहारमा परिणत गर्नलाई त त्यहाँ त नम्बर गेम चाहिन्छ, अङ्क गणित चाहिन्छ। जो अङ्क गणित काङ्ग्रेससँग छैन र काङ्ग्रेस माओवादी मिलेर पनि त्यो अङ्क गणित पुर्याउन सक्दैन। त्यस कारणले यो जुन चाहनाको भरमा एकदम रिमर उठ्यो, तर व्यवहारमा कार्यान्वयन गर्नको लागि त साँच्चै त्यति तथ्यगत अङ्क गणित नै चाहियो, त्यति संसदको सङ्ख्या नै चाहियो। कर्णाली प्रदेशमा जुन खालको फ्लोर प्रसको अभ्यास भयो, केन्द्रमा पनि त्यो सम्भावना थियो। त्यो चिजलाई अलिकति कम गर्नलाई उहाँले 27 जना सांसदलाई स्पष्टीकरण सोधेर कुनै पनि बेला कारबाही गर्न सकिने अवस्था एउटा कर्णाली प्रदेशमा जुन भयो त्यही यहाँ केन्द्रमा हुन्छ यसको ग्यारेन्टी छैन। किनभने त्यसको लागि त महाजनपाल ग्रुपले गएर शेरबहादुरलाई ग्यारेन्टी दिनु पर्यो। त्यो एउटा कुरा। आज पानी पर्छ त्यो हिसाबले अहिले बिहान बिरुवा रोप्यो भने कहीँ राति पानी पर्दैन, त्यो त बिरुवा त सुकेर जान्छ नि, त मान्नु न। त्यसै कारणले या भोलि घाम लाग्छ अनि घाम लागेको आधारमा नि हामी केही काम गऱ्यौँ भने घाम लागेन भने बदली भयो भने के गर्ने। त्यस कारणले यदि सरकारलाई हामी अहिले अविश्वासको प्रस्ताव दर्ता गरायो भने अविश्वासको प्रस्ताव पास हुन सकेन भने सरकारको आयु हामी 1 साल थप्ने देखाउँछ। किनकि हाम्रो संविधानमा प्रश्न के छ भने यदि अविश्वासको प्रस्ताव दर्ता भए पारित हुन सक्यो भने 1 वर्षभित्र फेरि अर्को अविश्वासको प्रस्ताव लाउन सक्दैन। त हामी काङ्ग्रेसले त्यो पनि 1 वर्ष सरकारको आयु अभयदान दिन चाहँदैन। रोकरा हाम्रो सङ्ख्या पुगे पनि हामी पछि पर्दैन, तर सङ्ख्या नपुगिकन हामी कुनै पनि भावनामा बगेर, राजनीतिक भावनाको खेल होइन, राजनीति यथार्थको खेल हो। त्यस कारणले हामी कुनै पनि समुदाय या कुनै पनि वर्ग विशेषको भावनामा बगेर या कुनै पनि राजनीतिक पार्टीको भावनामा बगेर काङ्ग्रेसले त्यस्तो अपरिपक्व काम गर्दैन र हाम्रो नेतृत्वले यस्तो गर्दैन। भनेपछि अब 1 महिनाभित्र बजेट लगभग आउँछ, काङ्ग्रेस त्यसै त्यो आफूले भनेको जस्तो अवस्था नभए बजेटलाई पास हुन दिन्छ, चुप लागेर बस्छ? होइन, काङ्ग्रेस पास, किनकि काङ्ग्रेसले त पास गर्न किन दिन्छ? पास गर्ने काम त सरकारको हो। सरकारसँग यदि सङ्ख्या हुन्छ भने पास हुन्छ, सरकारसँग सङ्ख्या छैन भने पास हुँदैन। काङ्ग्रेस अहिले विपक्षमा भोट हाल्छ। काङ्ग्रेसले यति बेला कस्तो खालको हल्ला पनि छ भने काङ्ग्रेसले नीति तथा कार्यक्रम बजेट लगायतका चिज पास गर्न नदिने त्यतिन्जेल चाहिँ कुरौँ, त्यो चाहिँ पास हुन नदिउँला भनेर बसेको छ। नदिउँला हामी तपाईँलाई मैले प्रतापजी मैले बुझाउनै सकिनँ कि हामीसँग सङ्ख्या छैन रोक्न, तर उहाँहरूको आफ्नै कन्ट्राडिक्सन छ। अहिले पनि एकातिर माओवादीले समर्थन फिर्ता नगरेको अवस्था, माधव नेपाल ग्रुपसँग अनि प्रधानमन्त्रीको ग्रुपको अनि सामिप्यता या सहकार नभएको अवस्था, त्यसले कस्ता परिणाम दिन्छ नीति कार्यक्रममा अथवा बजेटमा त्यो हेर्न बाँकी छ। त्यसको हामी एकदम नियालिराखेको छौँ। अन्यल नै छ त्यसपछि अहिलेसम्मलाई, त्यो अन्यल नै छ। किनभने
अब त्यो नीति कार्यक्रममा माओवादीले भोट हाल्छ कि हाल्दैन, किन माओवादी अहिले डबल स्ट्यान्डर्डमा चलिरहेछ। एकातिर त्यही सरकारमा समर्थन दिए बापत आफ्नो सांसदलाई सांसद पद 4-5 जनाको लिएछ, तर समर्थन फिर्ता लिइरहेको छैन। समर्थन किन फिर्ता लिइरहेको छैन भने त्यो पनि अहिले बुझ्न गाह्रो छ। दोस्रो कुरा, भोलि त्यही माओवादीले त्यो समर्थन यदि फिर्ता लिएको छैन भने नीति कार्यक्रम कहीँ भोट हाल्यो भने हामी के गर्ने? हामी त रोक्न सक्दैनौँ नि। हाम्रो सङ्ख्याले न नीति कार्यक्रम रोक्न मिल्छ न बजेट रोक्न मिल्छ। कांग्रेसले अहिले कसैलाई विश्वास गर्ने अवस्था छैन भन्नु पर्यो। होइन, विश्वास व्यवहार हुनु पर्ने। पहिला त माओवादीले आफ्नो दिएको सरकारको समर्थन फिर्ता लिनु पर्यो। जसपाले कांग्रेस नेतृत्वको सरकार बनाउनलाई आफ्नो कार्यकारिणी समितिबाट निर्णय गर्नु पर्यो। यो निर्णयहरू नभइकन त्यो जबसम्म कांग्रेसको नेतृत्वको हातमा 137-138 सिग्नेचर आउँदैन तबसम्म कांग्रेसको नेतृत्व अगाडि बढ्छ। विश्वासको प्रस्तावमा मलाई लाग्दैन, बढ्यो भने त्यो घातक हुन्छ। घातक हुन्छ। यहाँहरूले नबढ्न नै सुझाव दिनुहुन्छ। हामीले त्यही भन्छौँ, किनकि सङ्ख्या पुग्यो भने हुन्छ। यदि सङ्ख्या नपुगिकन यदि हामी अविश्वास प्रस्ताव दर्ता गर्यो भने हामी सित्तैमा यो सरकारलाई 1 वर्षको अभयदान दिन्छु, 1 वर्ष सरकारको आयु ल्याउँछु। त्यो हामी चाहन्छौँ। त्यो चाहनुहुन्न। ठिक छ, अब हामी काङ्ग्रेसको महाधिवेशनमा पनि प्रवेश गरौँ। विगतमा पनि यो विषय बारम्बार चलेको थियो। काङ्ग्रेसले पटक पटक महाधिवेशनको मिति सार्यो र यहाँहरूको अन्तिम विकल्प हो भदौमा जसरी पनि गर्नुपर्छ र भदौ 7 भनेको थियो। भदौ 7मा नहुने त देखिसक्यो। त्यो दिन त बिदाको दिन रहेछ र भदौ हजुर गाई जात्रा रहेछ। काङ्ग्रेसको गाई जात्रा नहोला त्यो दिन। दोस्रो हप्तासम्म यहाँले गर्नु होला। तर अहिले जनस्वास्थ्य विज्ञहरूले कस्तो अनुमान गरिराख्नु भएको छ भने विगतको अनुभवबाट भारतमा जति बेला कोरोना आउँछ त्यसको 2 महिनापछि त्यो अवस्था नेपालमा देखिने गरेको छ। नेपालमा यो वर्ष साउन भदौमा ठुलो भयावह स्थिति हुनसक्छ भन्ने उहाँहरूको आकलन छ। भनेपछि काङ्ग्रेसलाई विकल्पै छैन। भदौमा त जसरी पनि गर्नु छ भनेपछि काङ्ग्रेसले के गर्छ? काङ्ग्रेस के छ? डिजिटल प्रविधि युज गर्छ, भर्चुअल हिसाबबाट आफ्नो महाधिवेशन गर्न सक्छ। त्यस्तो खालको बहस सुरु हुनसक्छ काङ्ग्रेसमा। होइन, एउटा कुरा के भने कांग्रेस नेतृत्व त्यसमा बडा क्लियर छ कि जति तन्के भने त्यतिकै तन्काएर बसिराख्ने। जसरी यो वास्तव महाधिवेशन त 4 वर्षमा गर्नुपर्ने। 4 वर्ष पहिला त त्यो कोभिड त थिएन। कोभिड त लास्ट 1 इयरदेखि छ। त 5.5 के हुन्छ नि कि पदमा बसिसकेपछि अन्तिम दिनसम्म खाइराख्ने। 5.5 वर्षसम्म जुन संवैधानिक व्यवस्था छ त्यसको 5.5 वर्षको अन्तिम दिनसम्म खाइराख्ने जुन कांग्रेसको नेतृत्वको चाहनाले यो स्थितिमा पुर्याएकै हो। त्यसमा माल इन्टेन्सन नै भन्छ यसलाई, नियत गलत नै हो। किनकि त्यसले पार्टीलाई ठुलो क्षति भएछ र पार्टीलाई जुन क्षति भइरहेछ त्यो पार्टीलाई मात्र क्षति भए हुन्थ्यो होला, तर देशलाई क्षति हुन्छ। किनकि एउटा लोकतान्त्रिक पद्धतिमा लोकतान्त्रिक संस्कार भएन भने लोकतान्त्रिक पद्धति पार्टीमा लोकतान्त्रिक पद्धतिको निर्माण हुन सकेन भने देशमा लोकतान्त्रिक पद्धतिको निर्माण हुनै सक्दैन। उसले माग्नै चाहँदैन। त्यसै कारणले पहिला पार्टी आफै लोकतान्त्रिक पद्धतिमा भएपछि मात्र अरूलाई पनि डर लाग्छ कि यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक विधिको माग गर्छ र लोकतान्त्रिक विधिमा सरकार चल्न पनि बाध्य हुन्थ्यो, बाध्यात्मक स्थिति हुन्थ्यो। तर जुन पार्टी आफै लोकतान्त्रिक पद्धतिले चल्न सकेका छन् त्यो त एउटा अनि विधानको दफाको एउटा तान्द्रो समात्ने, एउटा संविधानको दफाको तान्द्रो समात्ने। त्यस्तै मलाई लाग्छ कि कोभिडको स्थिति भयावह भयो भने कुनै पनि डिजिटल या भर्चुअल मेथडबाट महाधिवेशन हुन्छ यो मलाई लाग्दैन। त्यति हामी टेक्नोलोजी फ्रेन्डली हुन सकेका छैन। किनकि काङ्ग्रेसको जुन महाधिवेशनको भोटर छ जुम्लाको पनि छ, हुम्लाको पनि छ र एउटा 1 लाख पनि नपरेको छ जसको हातमा मोबाइलै छैन त्यस्ता पनि भोटर हुन्छ। त्यस कारणले किनकि 33% महिला भोटर छन्, त्यो महिला कति शिक्षित छन्, महिलाको शिक्षा हामी आफै हेर्न सक्छौँ। दलितको त्यहाँ सिट फिक्स छन्, त्यो कति दलित हाम्रो परेका छन्। समाजको विभिन्न वर्गका जुन प्रतिनिधित्व हुने खालको छन् त्यो प्रतिनिधित्व हुने खालकोमा शिक्षा र चेतना र साथसाथै रिसोर्सको अभाव छ। त्यस कारणले भर्चुअल मेथडबाट या अथवा जुन डिजिटल प्रविधिबाट नेपाली काङ्ग्रेसको महाधिवेशन होला यसपालि, त्यो मलाई लाग्दैन। तर यसको बावजुद पनि कुनै न कुनै नयाँ उपाय चाहे सरकारसँग मिलेर होस् कोभिडको बहाना बनाएर मलाई लाग्छ कि अथवा आउने चुनाव घोषणाको बहाना बनाएर पनि हाम्रो महाधिवेशन आउने फागुनभन्दा पहिला हुन्छ मलाई लाग्दैन। यो मेरो व्यक्तिगत बुझाइ हो। पार्टीले यसमा निर्णय गर्ला, तर मैले जुन पार्टीभित्रको जुन चर्निङ देखिरहेको छु, पार्टीभित्रको जुन गुट र पार्टीभित्रको जुन नेतृत्वको जुन नियत देखिरहेको छु, नियत आफैमा पाक साफ छैन। नियत जब पाक साफ भएन भने मन्जिलमा पुग्न सक्दैन, त्यो सम्बन्धित ठाउँमा पुग्न सक्दैन। त्यस कारणले अहिलेको नेतृत्व के छ भने बुझिराखेको छ कि हामी नेतृत्व जबरजस्ती
कार्यकर्तामाथि जनतामाथि थुपारिएको छ। हामी सर्व स्वीकार हुन सक्दैन, हामीलाई गाह्रो हुन्छ। त्यस कारणले यही अवधि जति दिनसम्म हामी लम्ब्याइराख्यो भने हामी आफ्नो अनुसारको पार्टीमा निर्णय लादिराख्छौँ, त्यो यथार्थता छ। कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यस्तो समस्या छ भने नेपालको राजनीतिबाट जनताले के अपेक्षा गर्ने त? होइन, एउटा कुरा कि कङ्ग्रेसमा समस्या नभएको भए मात्रै नेकपाको समस्यालाई देशको स्थिति यस्तो भयावह हुन्थेन। समस्या नेकपामा बढी छ, हामीमा कम छ कम्पेरिटिभली, तर समस्या कङ्ग्रेसमा पनि छ। कङ्ग्रेस पनि समस्याविहीन छ, समस्या रहित छ, समस्या छैन यो म भन्दैन। कङ्ग्रेसमा पनि समस्या छ र कङ्ग्रेसको समस्याले पनि देशमा पनि समस्या क्रिएट भएको छ। भनेपछि कि हाम्रो यो व्यवस्था सङ्कटमा छ, यो किनभने राजनीतिक दलहरूमा जुन खालको विग्रहको अवस्था देखिन्छ। तत्कालको लागि व्यवस्था र संविधानमाथि कालो बादल लागेको छ। सङ्कटमा छ कि छैन त्यो तपाईँले विवेचना गर्ने हो, तर कालो बादल लागेको छ। त्यो कालो बादल हट्ने हो कि पानीको ठुलो भेल परेर बग्ने हो त्यो म भन्न सक्दैन। यो आउने समयको प्रतीक्षाको घडीमा त्यहाँ हुन्छ। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, समसामयिक नेपालको राजनीतिक र नेपाली राजनीतिमा परेका विदेशी प्रभाव लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंह। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।